आज म यहाँलाई घरमै सजिलैसँगले टर्कीको मासु वा स्पाइसी टर्की फ्राई बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डमा यहाँलाई धेरै धेरै स्वागत छ। टर्कीको मासुमा भरपूर मात्रामा प्रोटिन पाइन्छ। यसले हाम्रो शरीरको कोलेस्ट्रोल लेभल पनि घटाउन मद्दत गर्दछ। त्यही भएर अरू चराहरूको मासु खानुभन्दा टर्कीको मासु खानु एकदमै स्वास्थ्यवर्धक पनि छ। टर्कीको मासु पकाउनको लागि सबैभन्दा पहिला मैले एउटा कराई तताएँ र त्यसपछि मैले आधा चम्चा जिरा, आधा चम्चा धनियाँ, आधा चम्चा सौंफ, 4वटा सुकमेल, 4वटा ल्वाङ, 2 पिस दालचिनी, 4 ग्राम जावित्री, 5वटा मरिच र एउटा अलैँचीलाई लो फ्लेममा 30 सेकेन्डसम्म एउटा कराईमा फ्राई गर्दैछु। यो मसलाहरू राख्नुभन्दा अगाडि कराई चाहिँ तातेको हुनुपर्छ। यो मसलाहरूबाट हल्का धुवा आउने बित्तिकै हामीले ग्यासलाई अफ गर्नुपर्छ। मैले चाहिँ यसलाई 10 मिनेटसम्म चिस्याउनको लागि राखिदिएँ। त्यसपछि हामीले यसलाई ग्राइन्डरमा पिस्छौँ। त्यसपछि मैले 2 चम्चा तोरीको तेल थपेँ। मैले चाहिँ मासु बनाउनको लागि एउटा प्याजलाई स्क्वायर सेपमा काटेकी थिएँ। यसलाई चाहिँ म अब फ्राई गर्दैछु। यसलाई हामीले लाइट ब्राउन कलरको नहुन्जेल फ्राई गर्नुपर्छ। तर हामीले यसलाई गोल्डन ब्राउन चाहिँ बनाइराख्नु पर्दैन। लाइट ब्राउन हुने बित्तिकै हामी यसलाई निकाल्छौँ। यहाँहरूले टर्कीको मासु बनाउँदाखेरि भुटेको तोरीको तेल हाल्दा पनि हुन्छ र नभुटेको तोरीको तेल हाल्दा पनि हुन्छ। मैले चाहिँ भुटेको तोरीको तेल हालेर पकाएकी छु। र अब यो बाँकी रहेको तेलमा मैले अर्को 2 चम्चा तेललाई थपेँ। यसमा अब म 2वटा तेजपात राख्दैछु र 2वटा खुर्सानी पनि राखेँ। यहाँहरूले खुर्सानी आफ्नो इच्छा अनुसार थप्न सक्नुहुन्छ। हल्का यसलाई फ्राई गर्नुहोला। त्यसपछि अब म टर्कीको मासु हाल्न जाँदैछु। मैले चाहिँ यहाँ आधा केजी टर्कीको मासु युज गरेकी हुँ। त्यसपछि मैले आधा चम्चा नुनलाई पनि राखिदिएँ। त्यसै गरेर म बेसार पनि आधा चम्चा राख्न जाँदैछु। बेसार चाहिँ एकदम राम्रो क्वालिटीको युज गर्नुपर्छ। त्यसपछि मैले एउटा प्याजलाई चप गरेकी थिएँ, त्यसलाई पनि राखेँ। अब यो टर्कीको मासु चाहिँ हामीले पानी नसुकुन्जेल मजाले फ्राई गर्नुपर्छ। यसलाई चाहिँ म नछोपिकनै पकाउन जाँदैछु। यो बिस्तारै पाक्दै गर्दाखेरि म चाहिँ अघि रोस्ट गरेको गरम मसलाहरू चाहिँ ग्राइन्डरमा पिस्न जाँदैछु। यसपछि यो मासुको पुरै पानीहरू चाहिँ सुकिसकेको छ। यतिको भइसकेपछि म अरू मसलाहरू थप्न जाँदैछु। मैले काश्मिरी खुर्सानी आधा चम्चा थपेँ। यसबाट चाहिँ राम्रो कलर पनि मिल्छ हाम्रो टर्कीको मासुमा। त्यसै गरेर मैले थपेँ यो लसुनको पेस्ट 2 टेबल स्पुन। थोरै कसुरी मेथी पनि थप्न जाँदैछु। बाँकीको कसुरी मेथी चाहिँ हामी लास्टमा राख्छौँ। त्यसै गरेर मैले रातो र पाकेको 3वटा गोलभेडा काटेकी थिएँ, त्यसलाई पनि मैले राखेँ। अब यो सबै मसलाहरू राखिसकेपछि चाहिँ हामीले लगभग 3 मिनेट एकदम लो फ्लेममा पकाउनु पर्ने हुन्छ। गोलभेडा पहिल्यै राख्यौँ भने हाम्रो टर्कीको मासु पाक्न एकदमै गाह्रो हुन्छ। त्यही भएर मैले लास्टमा मात्र राखेँ। बिस्तारै बिस्तारै यो ग्रेभीमा टर्न अप हुँदैछ।
अब भने मैले बजारमा पाइने गरम मसला 1 चम्चा हाल्दै छु। त्यसपछि अघि पिसेको गरम मसलालाई पनि मैले हालेँ। फेरि एकचोटि राम्ररी मिक्स गरिदिनु होला। करिब 10 सेकेन्ड जति फेरि एकचोटि यसलाई चलाइदिनु होला। यतिको भइसकेपछि अघि मैले फ्राई गरेको प्याजलाई राखिदिएँ। यसलाई बिस्तारै चलाइदिनु होला। एकदमै नआत्तिकन बिस्तारै पकाउनु होला यो टर्कीको मासु चाहिँ। खानेकुरालाई जति टाइम दिएर राम्ररी पकाउनुहुन्छ उति नै एकदमै मिठो पनि हुन्छ। लास्टमा मैले कसुरी मेथी हाल्दैछु 1 चम्चा। यहाँहरूले धनिया हाल्न सक्नुहुन्छ, पुदिना हाल्न सक्नुहुन्छ। र यसरी टर्कीको मासु रेडी भइसकेको छ। एकदम खाउँ लाग्ने बनिसकेको छ। यसलाई खाना रोटी नान जेसँग खाँदा पनि हुन्छ, परोठाहरूसँग खाँदा पनि हुन्छ। म चाहिँ टेस्ट गरेँ। आजको रेसिपी यहाँलाई कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। गुड बाई।